बालन शाह र नेकपा एमाले बिच भाले भिडन्त भइराख आज बालनजीलाई पक्रिने रहेछ नानी नान। नान। केपी ओलीको प्रत्यक्ष डिजाइनमा पक्रिने भनेर मैले थाहा पाएपछि मैले दुर्गा वरसाई बाघ अहिले काठमाडौँ छ है होसियार गरेर बालनलाई अहिले किनेर पक्रिनु सक्दैनन् यहाँ दुर्गा वर्साइ छैन यहाँ दुर्गा वरसाईजी हुँदैछ नि के गर्छ दुर्गाप्रसाईले बालनलाई पक्रियो भने तेरो पहिला पक्रेर देखाउ न जानुहुन्छ ओलीको घर जानुहुन्छ सिधै गइहाल्छ नि हजुरबा गफ गरौँ आउनुहोस् तल भन्छु नि दम गफ गरे के कारणले मान्छे थुनियो कान्छ स्वतन्त्रता त होइन काम गर्न पाइँदैन बोल्न पाइँदैन स्वागत छ यहाँलाई नमस्ते के हुन आँट्यो मुलुकमा बालनलाई काम गर्न दिइराखेको छैन नेकपा एमाले नेकपा एमाले आफै काम गर्ने पार्टी होइन नीतिगत भ्रष्टाचार गर्ने पार्टी हो होइन अब जरा बालन इन्जिनियर हुन् उनले पढेकै के हो भन्दाखेरि बनाउनुपर्छ भनेर डिजाइन गर्नुपर्छ बनाउनुपर्छ भनेर पढा हो अब एमाले भनेको कस्तो पार्टी हो भने एमालेका गुरु नै दुई हजार एक्काइस सालमा झापामा सिनेवाल बनाउने झापामा ठुल्ठुला मिल धानका मिल बनाएर चामल विदेशमा त्यतिखेर इन्डियामा पठाएर oh. पैसालाई यता ल्याउने mm -hmm. उद्योगपतिहरू धर्मप्रसाद mm -hmm. ढकाल विष्णुप्रसाद बिमोलीहरू mm -hmm. मारेर नेपाली उद्योगपति मारेर अहिले mm आएर -hmm. ठुलो कम्युनिस्ट भनेर मारवाडीसँग पार्टनरसिप गर्ने पार्टी हो mm -hmm. नीतिगत भ्रष्टाचार गर्ने पार्टी हो हेर्नुहोस् त्यसले गर्दाखेरि त्यही पार्टीमा हुँदा म तपाईँलाई भन्दैछु त तपाईँले यो कुरा ल्याउनु भयो मैले नबुझिजेल सुन् म पछि लागेँ जुन दिन मैले बुझेँ यिनीहरूलाई छोडिदिएँ र रोड क्षेत्रकै मैले कुरा गर्दाखेरि यिनीहरूले बालेनलाई जुन काम गर्न दिनु पर्थ्यो नि काम गर्न दिएन दिँदैनन् किन दिँदैनन् भन्दाखेरि काम गर्न दिएपछि त बालन अघि बढ्छ नि त यिनीहरूले त गरेका थिएन विद्या सुन्दरको पालामा के भएको थियो केही पनि भएको थिएन होइन सडक ठेक्कामा दिने काम भएको थियो सडक ठेक्कामा दिनेको थियो नीतिगत भ्रष्टाचार भएको थियो तपाईँको चाहिँ सबै कुरा त भएको थियो त बालनलाई तपाईँको पूर्ववर्ती पार्टीले अप्ठ्यारोमा पार्दा तपाईँ किन चुप लागेर बसिनाउनु भएको छ किन मैले आज बालनजीलाई पक्रिने रहेछ नानी केपी ओलीको प्रत्यक्ष डिजाइनमा पक्रिने भनेर मैले थाहा पाएपछि मैले दुर्गा वरसाई बाघ अहिले काठमाडौँभित्रै छ है होसियार गरेर तिमीहरूका घरमा फेरि बालनलाई सभायो भने तिमीहरूको घर घेरिन्छ भनेर मैले चाहिँ नि अघि दिउँसो स्टाटस हालेको थिएँ त्यसपछि रोकियो बालनलाई पक्रिने काम बालनलाई अहिले किनले पक्रिन सक्दैनन् यहाँ दुर्गा पर्साइँ छैन यहाँ दुर्गापरसाइ जिउँदैछ नि के गर्छ दुर्गा पर्साइँले बालनलाई पक्रियो भने यहाँ तेरो पहिला पक्रेर देखाउ न जानुहुन्छ ओलीको घर जानुहुन्छ सिधै गइहाल्छ नि हजुरबा गफ गरौँ आउनुहोस् तल भन्छु नि दम हुनु पऱ्यो नि के गफ गर्नुहुन्छ गफ गरे के के कारणले मान्छे थुनियो कान्छी स्वतन्त्रता त होइन काम गर्न पाइँदैन बोल्न पाइँदैन ए मान्छे थुन्ने त्यो पनि मेहरलाई थुन्ने बालिनले आज एउटा स्टाटस लेखे आज बिहानै यता बिहानै गिरिबन्धुसँग सम्बन्धित विषयमा

तपाईँको यस्तो छ कसैको पचास करोड कसैको बिस करोड कसैको तिस करोड सबै पैसा भेला गरेर mm. दिपक मल्त्रालाई दिएको mm -hmm. दिपक मल्त्रा हो नि त यो मिलाउने uh -huh. केपी ओलीकै के पार्टनर हो uh -huh. नि त अनि मैले भनेको थिएँ नि त्यतिखेर ओलीलाई एक अरब रुपियाँ र पच्चिस बिघा जग्गा अनि uh -huh. माथि ऊ आर्जु देउपालाई एकचालिस uh -huh. एक करोड रुपियाँ पैसा र तपाईँको पच्चिस बिघहा जग्गा पच्चिस बिहा जग्गा चाहिँ भोलि पर्सि सट्टा पट्टा गरेर त्यो पैसा लिइसकेको राष्ट्रवादी नेताले त्यस्तो र राष्ट्रवादी हुन् केपिओली त तस्करहरूको पार्टनर हो महान राष्ट्रवादी नेता हुन् त केपिओली कहाँबाट कसले भनेको होइन है कसले भनेको त्यो लिपुले कालापानीको जुन लिम्बुया धुरा देखाउने तपाईँलाई म भन्यो महाकाली ककलले बेचेको छ नि मसँग कागज आइसक्यो ककलले कति पैसा लिएको छ म पत्रकार सम्मेलन गरेर देखाउँदै आयो छ मसँग कहाँबाट आइसक्यो जहाँबाट जसले पैसा दियो तिमीबाट आइसक्यो त्यो तपाईँ सार्वजनिक गरिदिनु गरिदिन्छु ककलले कति कति पैसा बुझेका छन् त्यो म सार्वजनिक गरिदिन्छु महाकाली महाकाली सन्धि गर्दाखेरि आज गरिदिनुहोस् यहीँबाट आज होइन ठुलो स्वयं पत्रकारको बिचबाट देखाइदिन्छु कतै यो लिस्ट आयो भनेर बार्गेनिङ गर्नु त खुन्नु भयो नि तपाईँले बार्गेनिङ गर्नु यिनीहरूसँग सियालसँग कसले बार्गेनिङ गर्छ भागले सियालसँग बार्गेनिङ गर्छ कस्तो खालको कुरा गर्नुहुन्छ सकिसके थियो यिनीहरू ल अब त्यसो हो भने बालेनको स्ट्याटस नेकपा एमालेका भौतिक पूर्वाधार मन्त्रीको अवरोध पछि न्यूरोड क्षेत्र अब धमाधम पिच हुन थाल्यो बालेनले खनिसकेका थिए ट्र्याक फुटपाथ बनाउनुको लागि खनिसकेका थिए सडक त्यो आज लफडाका बिच सडक विभागले पिच गर्न थाल्यो होइन बालन अब पछि हट्नुपर्छ कि बालन अझै अगाडि बढ्नुपर्छ बालन अझै भिड्नुपर्छ हिमालयसँग होइन बालन अझै अघि बढ्नुपर्छ बालेलाई फुल्ली दुर्गा पर्साको र दुर्गा वर्षाईको अभियानको सपोर्ट छ कार्यकर्ताले रोके बालेनले स्यौँ महानगर प्रहरी पठाएका थिए न्यु रोडमा एमालेका कार्यकर्ताले रोके काम गर्न दिए अब यहाँ सुन्नुहोस् या एउटा कुरा सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि मैले बालनजीलाई मैले पहिलादेखि भनेको नि त बालन त माथि मात्रै छन् तल त सबै एमालेकै छन् नि त एमालेकै छन् नि त हो होइन त्यसले गर्दाखेरि बालनजीलाई काम गर्न अप्ठ्यारो छ कति एक्लै भएर पेल्नुहुन्छ त्यसले गर्दाखेरि अब बालनजीले होइन मिल्नु पऱ्यो तपाईँसँग अब हामी बालन र हामी एक ठाउँमा आउनुपर्छ कुरा बुझ्नु भएन उहाँ पनि फियर मान्छे हो म पनि फियर मान्छे बालेनको नेतृत्वमा आउने कि तपाईँको नेतृत्वमा बालेन आउने अब म बालनजी एड बालनजी भनेको अहिले तिस कति वर्षको मान्छे हो युवा भनौँ न युवा हो म भनेको पचास एकाउन्न वर्षको मान्छे भएँ मैले मेरो मलाई एउटा कुरो के थाहा छ भने नि खाली पेट हुँदा पेट कसरी पोल्छ त्यो अनुभव छ भैँसी दुँदा दुहँदाको अनुभव छ गाई दुहुँदाको अनुभव छ घाँस काट्दाको अनुभव छ त्यो फुटपाथको व्यापारीहरूले साग बेच्न नपाएर के भएको छ तिनीहरूको हालत मलाई थाहा छ होइन आज काठमाडौँ के कारणले खाली भयो त्यो मलाई थाहा छ भनेपछि समग्र अनुभवको आधारमा तपाईँको नेतृत्वमा बालिन आउनुपर्छ र बालनहरूले अबको दस वर्ष पछाडि पाकिसकेपछि बालनहरूले नेतृत्व लिनुपर्छ तपाईँको नेतृत्वमा हुने मुभमेन्टमा बालेन आए भने त्यसपछिको कार्यकारी प्रधानमन्त्री बालनलाई बनाउनुहुन्छ तपाईँ म तयारी छु किन किनकि अनि मलाई के मतलब हो त अनि के मेरो सबैजनाले गर्दा भइहाल्यो होइन होइन मलाई के छ र छैन अब यो बालेन भर्सेज एमालेको लडाइँ कसले जित्ला यो फाइट होइन अब यस्तो छ अहिले uh, बालले नै जितिरहेको छ सोसियल मिडिया हेर्नु नि के छ अहिले त यस्तो हो नि त भु लडाइँ त भुइँको लडाइँ होइन नि अब संसारमा के आइसक्यो त थाहा छ अहिले के आयो अब आर्मीहरू हराएर रोबोट आइसक्यो अब मान्छेहरूको जन हातबाट चल्ने रोबोट आइसक्यो अब त्यहाँदेखि त्यहाँदेखि अस्पतालमा रोबोटिक सर्जरी हुन थालिसक्यो होइन अब सबै सोसियल मिडियामा के छ अहिले केपिओलीहरूको एमालेको हालत के छ एउटा फेसबुक स्ट्याटस मैले अघि हालिदिएको खबरदार बालनलाई नचलाउ दुर्गापुर यहाँ छ भनेर हामीले हालिदिएको लाखौँ लाखले हेरिसके लाखौँ लाखमा गइसक्यो भनेपछि अबको क्रान्ति सोसियल मिडिया क्रान्ति होइन अनि सोसियल मिडियाबाट भनेपछि पुराना राजनैतिक दल सिद्ध्याउने मिसाइल सोसियल मिडियाबाट प्रहार गर्दै हुनुहुन्छ तपाईँहरू होइन त्यो त यिनीहरू आफै आफ्नै कारणले सिद्धिएको नि हामीले सिद्धि आएको होइन नि बालनले सिद्धि बालन आउनु पर्दैन थियो नि त mm -hmm. बालन त इन, इन्जिनियर हो नि ऊ आफ्नो काम गर्थे अलिअलि mm -hmm. तर जन्माएको पात्र हुन् बाल्यान दुर्गा परसाई बालेन रवि लामिसानेहरू mm -hmm. भनेको नि mm -hmm. केपी ओली प्रचण्ड र शेरबहादुर माधव कुमार नेपालीहरूले जन्माएको हो mm -hmm. तर प्रचण्डले कति राम्रो सुन्दर व्याख्या गरिदिनु भयो भने बालिन भनेको बगैँचाको एउटा सुन्दर फुल हो भनेर व्याख्या गरिदिनु भयो प्रचण्डले हेर्नुहोस् त होइन उहाँहरूले त यस्तो छ नि केपी ओली जस्तो कट्टर हुनुहुन्न केपी ओली भनेको चाहिँ त्यो साँपहरूको पनि नि प्रचण्ड भनेको विष्ण्वको साँप हो केपिओली भनेको चाहिँ नि लास्ट नै कोब्रा हो नि फेरि केपिओली एकदम रिस लागेर बसेको हुन्छ नि केपिओलीले नि उसको विरुद्धमा गर्नलाई मलाई मात्रै पनि नसकेको त तपाईँलाई मलाई मार्नलाई मलाई मार्नलाई मा... मार मान्छे पठाएको बिरगन्जमा हानिओरी लिएर गयो भारतले ए अब यहाँ भन्दा मैले के भन्नु मलाई मार्नलाई अस्ति भर्खर मात्रै नि म महेश बस्नेतहरूले यहाँ साफ सुटर खोजिदिएर हिँड्दै थियो अरे होइन मसँग भेट्न लगाउने पो त केपिओली केपिओली त कच्चा खेल खेल्ने केटाकेटी खेल के खेल्ने तर रिसाले उ गर्ने ओली र अब विद्या भण्डारीको ड्याम पर्दैछ हेर्दै जानु न तपाईँ कन्फर्म हो ओली र होलीको ड्याम पर्दैछ अब विद्या भण्डारीले खाइदिइहाल्छन् नि केपिओलीले अब हिजो पनि खाएकै हो यदि त्यस्तो भयो भने तपाईँको समर्थन विद्या भण्डारी विद्या भण्डारीलाई हुन्छ नि विद्या भण्डारी जेसी पनि मदन भण्डारीको श्रीमती हो त्यहाँ राजनीतिक संस्कार छ केपिओलीकोमा राजनीतिक संस्कार छैन केपी राजनीतिक संस्कार त्यस्तो हुँदैन तपाईँले सोध्नु न सुरेन्द्र पाण्डेहरूलाई कसरी पेल राखा छ भीमरावलको हालत के बनाएको छ केपी ओलीले आफूलाई खुसी हुने केपी केपिओलीलाई जसले केपिओलीलाई बटुकामा राम्रो खालको हर्पेमा तेल लिएर गएर तेल लाउँछ ला नि होइन तेल लाउँछ नि त्यो तेल तेल त त पनि लाउनु भएको लगाएको बालुवामा पानी भयो केपिओली मैले लगाएको तेल काम मैले मैले देश बन्छ भनेर मैले गरेको हो यिनीहरूलाई देश बनाएन भने देश त्यो सिधै आएँ हेर्नुहोस् केपिओलीको पार्टनर मैले भने त तुलसीलाल अग्रवालदेखि लिएर मोतीलाल दुग्गरदेखि लिएर दीप महलोत्रा अहिले निस्केकी निस्केन दिपक मले मलोत्रा झापा जिल्लाको सबै पैसा उठाएर दिपक मल्त्राले ल्याएर होइन केपिओलीलाई बुझाएको बुन्नुको कुरो हो त्यही कुरो त नि मैले उठाएको अनि बाले ठिकै ले लेखेको थियो स्टार्टर